BRI का नाममा चीनसँग गरे प्रधानमन्त्री प्रचण्डले यस्ता राष्ट्रघाती सम्झौता के हुन् यसबारेमा सम्पूर्ण जानकारी सरकारसँग भएको सहमतिमा नसमेटिएपछि राहतका शिक्षकहरूको आन्दोलन आज पनि जारी रहने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनमा राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता के विषयमा उठाउँदैछन् कुरा। केपी शर्मा ओलीले यसरी सम्झे 8 वर्ष अघिको नाकाबन्दी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहको पनि नभाजेको नेकपा एमालेको गम्भीर आरोप। अमेरिकाबाट चीन पुगेका प्रधानमन्त्री प्रचण्डलाई मन्त्री झिदानले गरे चीनमा स्वागत। आयरल्यान्ड भ्रमणमा रहेका सभामुखले भेटे राष्ट्रपतिलाई। शिक्षकहरूका माग सम्बोधन नभएपछि आज पनि काठमाडौँमा विरोध प्रदर्शन। राष्ट्रपति पौडेल भन्छन् जीवनलाई खुसी बनाउन योगाभ्यास जरुरी छ। राजधानीमा शिक्षकहरूको आन्दोलन आज 5औं दिन। गृहमन्त्री नारायण काजी श्रेष्ठको शिक्षा मन्त्रीलाई यस्तो निर्देशन। चीन पुगेका प्रधानमन्त्री प्रचण्डको यस्तो छ आजको शेड्युल। 8 वर्ष अघिको नाकाबन्दी सम्झिँदै केपी शर्मा ओलीले लेखे देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। सुन तस्करलाई कारबाही प्रकरणमा सरकार पछाडि हटेको नेकपा एमालेको आरोप। काङ्ग्रेस बैठक शिक्षा विधेयक संशोधनदेखि सरकारको भूमिकाको विषयमा गम्भीर छलफल। सरकार र शिक्षकबीच सहमति। आन्दोलनका कार्यक्रम फिर्ता लिन र माध्यमिक तहसम्म शिक्षाको जिम्मेवारी स्थानीय तहले पूरा गर्नेमा आशंका भएको माधव कुमार नेपालको भनाई। प्रस्तावित शिक्षा विधेयक संशोधन गर्ने काङ्ग्रेसको प्रतिबद्धता। सुन तस्करी गर्न 7 कम्पनी खडा। 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम। आखिर को हुन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु परार। पाल्पामा 1 जना युवकको विवश रूपमा हत्या। अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्डले भने अब विदेशका नेपालीले पनि मतदान गर्न पाउनेछन्। प्रतिबन्धित लागू औषधसहित 3 जना प्रहरीको खोरमा। अनुसन्धान नवप्रवर्तन र उद्यमशीलताका लागि सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्डको दाबी। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमालेले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन के होला त सफल। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच अमेरिकामा भेटवार्ता। महासभामा सहभागी हुन अमेरिका पुगे प्रधानमन्त्री प्रचण्ड के गरे सम्झौता यसबारेमा पनि सम्पूर्ण जानकारी। अमेरिकाका बाइडेनले दिए प्रचण्डलाई यस्तो चेतावनी। र प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गएकै बेला एकाएक काङ्ग्रेसले चाल्यो नयाँ रणनीति। के सरकार ढल्ला। धादिङमा 2 जना माथि एसिड परार 1 जना पक्राउ। काँक्रो खेतीबाट मनज्ञ आम्दानी। रूपन्देहीमा 2 मजदुर किन लडे यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौं। साथै 30 लागिसके घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन् जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शिक्षकहरूका जायज मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकका उपयुक्त र जायज माग सम्बोधन गर्नुपर्ने बताएका हुन्। उनले संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले उक्त जिम्मेवारी पूरा गर्न सक्नेमा आशंका व्यक्त गरेका छन्।
उनले स्थानीय तहले शिक्षण संस्थाको उन्नति र प्रगति भन्दा आफ्ना मान्छे नियुक्ति गर्न मात्रै प्रयोग गर्ने हो कि भन्ने आशंकाका कारण प्रश्न उठिरहेको बताए। यद्यपि संविधानले दिएको अधिकारलाई अहिले नै परिवर्तन गर्न नसकिने उनको भनाइ छ। वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गर्नुपर्ने उनले जोड दिएका छन्। उनले भने माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। यो जिम्मेवारी के स्थानीय तहले पूरा गर्न सक्छन्? शिक्षण संस्थाको उन्नति र प्रगति भन्दा पनि त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरामा मात्रै सीमित रहने कुरा पनि सोच्न सक्ने स्थिति बन्छ। सडकमा उत्रिएका शिक्षकहरूका जायज मागलाई छलफल वार्ता गरेर यो समस्याको समाधान निकाल्नु आवश्यक छ। अध्यक्ष नेपालले देशमा सङ्कटको बादल मडारिएको बताएका छन्। उनले गठबन्धनमा आबद्ध पार्टी र नेताहरू अनुभवी रहेको भन्दै नेताहरू एक ठाउँमा बसेर छलफल गरी समस्या समाधान गर्न सक्ने बताए। उनले देशको समस्याको समाधान सबैभन्दा बढी कम्युनिस्ट पार्टीले मात्र दिन सक्ने उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीसँग वैज्ञानिक दृष्टिकोण भएको कारण समस्याको समाधान गर्न सक्ने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी सरकार र शिक्षक बीच भएको सहमतिमा आन्दोलनरत कैयौं शिक्षकहरूले असहमति जनाएका छन्। आन्दोलनरत विभिन्न शिक्षक मध्ये राहत शिक्षकले पनि यसको कडा विरोध गरेका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति महासङ्घका केही प्रतिनिधि र सरकारबीच भए पनि आफूहरूको सहमति नरहेको स्पष्ट पारेका छन्। राहत शिक्षकहरूको विषय सम्बोधन नभएपछि हस्ताक्षर नगरी बाहिरिएका छौँ। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षकहरू विस्थापित नहुने गरी ऐन बन्नुपर्ने माग बैठकमा राखिएको तर सुनाइ नभएको उनले बताए। राहत शिक्षकहरू शिक्षक महासङ्घबाट अलग भएर आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। त्यसैगरी महोत्तरीबाट काठमाडौँ आएका शिक्षक रञ्जित सिंह चौहानले सहमतिले शिक्षकमा माग सम्बोधन गर्न नसकेको जनाउँदै आन्दोलन स्वाहा भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। त्यसैगरी ताप्लेजुङबाट आएका शिक्षक रमेश तामाङ भन्छन्, माहौल बन्ने लागेपछि महासङ्घले धोका दियो, 3 दिन थाम्नु पर्थ्यो। पदाधिकारीले सबै कुरा सफल हुन लागेका बेला सरकारसँग घुँडा टेकेको छ। शिक्षक चेतना र लामिछानेले महासङ्घका पदाधिकारी मात्र एकातिर अरू सबै अर्कोतर्फ छन् भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार साँझ सरकार र आन्दोलन र शिक्षक बीच वार्ता सहमतिमा पुगेको भन्दै सम्झौताको खाका तयार पारिएको थियो। शिक्षकहरूले उठाएका मागका सम्बन्धमा संसदबाट पुरा गर्ने गरी सहमति भएको गृह मन्त्रालयले जनाएको छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्था परिवर्तन गरिने बताइएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 8 वर्ष अघि भारतले नेपालमा नाकाबन्दी गरेको सम्झना गर्दै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। आज शनिबार बिहान सामाजिक सञ्जालमा इतिहासमा आज शीर्षकमा उनले असोज 6 गतेको सम्झना गरेका हुन्। आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु उनले लेखेका छन्। अस्पतालमा अक्सिजन, औषधि, बजारमा पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खाना पकाउन नपाउने, भोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। उनले यस्ता घटनाले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिने पनि उनको भनाइ छ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जतिसुकै प्रहार भए पनि, जतिसुकै घेराबन्दी भए पनि देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्नु हुँदैन। संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युयोर्कबाटै प्रधानमन्त्री प्रचण्ड चीन पुगेका हुन्। प्रचण्डले आज चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङजाओमा रहेको र प्रधानमन्त्री पनि त्यही जान लागेकाले आज भेट्ने तालिका तय भएको हो। नेपाली समयअनुसार आज बिहान 11 बजे हाङजाओ विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यीले प्रचण्डलाई स्वागत गरेका छन्। त्यसपछि दिउँसो सँगै खाना खाने कार्यक्रम र एउटा रिसोर्टमा उनीहरूबीच भेटवार्ताको कार्यतालिका रहेको छ। त्यसपछि अपराह्न 4 बजे द्विपक्षीय भेटवार्ता हुनेछ। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड र चिनिया समक्ष ली छियाङ बीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका छ। एक साता चीनमा बिताउने प्रधानमन्त्री असोज 13 गते शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसले शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। जारी केन्द्रीय समितिको बैठकबाट नेपाली काङ्ग्रेसले विवादित शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रस्ताविक पारित
गर्दै प्रतिबद्धता जनाएको हो। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विधेयक सम्बन्धी प्रस्ताव बैठकमा राखेका थिए। बैठकले पारित गरेको प्रस्तावले शिक्षकहरूको सबै जायज र उपयुक्त माग पूरा गर्न काङ्ग्रेसले आफ्नो भूमिका खेल्ने उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले विधेयकले शिक्षकको सबै किसिमका जायज र उपयुक्त मागलाई सम्बोधन गर्न नसकेको हुँदा विधेयक सर्वस्वीकार्य बनाउन संशोधन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले विधेयकलाई ऐन बनाउँदा संसदीय माध्यमबाट परिमार्जन र संशोधन गर्ने भन्दै विद्यालयको पठन पाठन सुरु गर्ने वातावरण बनाउन सरकार र आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापाले जलहरी प्रकरणमा आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाए पशुपतिनाथ मन्दिरभित्रै आत्महत्या गर्ने सार्वजनिक रूपमा घोषणा गरेका छन्। पशुपतिनाथ मन्दिरभित्र जलहरी राख्दा भ्रष्टाचार भएको दाबीसहित अख्तियारले मुद्दा चलाउने निर्णय गरेपछि थापाले मन्दिरभित्रै आत्महत्या गर्ने चेतावनी दिएका हुन्। यसअघि संसदीय समितिको कार्यक्रममा रोँदै उनले जलहरी प्रकरणमा कुनै भ्रष्टाचार नगरेको भन्दै आफ्नो सामाजिक प्रतिष्ठामा आँच पुगेको बताएका थिए। उनले न्याय नपाए मन्दिरभित्रै आत्महत्या गर्ने लिखित घोषणा गरेका छन्। साथै सांसद थापाले आत्महत्या गर्नुपर्ने अवस्था आए त्यसमा जिम्मेवारको नामावली पनि सार्वजनिक गर्नुपर्ने बताएका छन्। श्रीमानको उक्त घोषणापछि श्रीमती सुमित्रा थापाले राष्ट्रिय मानव अधिकार आयोगमा श्रीमानको ज्यान जोखिममा परेको भन्दै बचाइदिन आग्रह गरेको निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा उनले भनेका छन्, मेरो परिवारको ज्यान सुरक्षा मानव अधिकारको रक्षा गरी पाऊँ। श्रीमानले कुनै गल्ती नगरे पनि अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाउने धम्की दिएर सामाजिक मर्यादामा आँच पुर्याउन खोजेको छ। जलहरीमा अख्तियारले 10,2080 मा खोज्ने र सुनको शुद्धता परीक्षण गर्दा राष्ट्र ब्याङ्कबाट खरिद गरिए अनुसारको तौल र शुद्धता पुगेको, तर हाल बयान दिँदाका प्रश्नमा सुन हराएकाले किन कारबाही नगर्ने भन्दै मानसिक रूपमा तनाव दिन थालेको सदस्य सचिव थापाको आरोप छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति क्षेत्रको सुनको जलहरी राख्ने भन्दै रकम विनियोजन गरिएपछि कोषले समेत रकम थप गरेर जलहरी राखेको थियो। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्ति श्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चित समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा 2 समूहबीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्ती बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट एभरेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छाड्नुहोस्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2
घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीज गीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषय विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औँलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न 2 जना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।